नमस्कार साथीहरु, म पशुपति जी सी आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा रहेर तपाईहरुलाई मैले अहिले कोभिड-19 को महामारी चाहिँ जताततै चाहिँ छरिरहेको छ, जताततै फैलिरहेको छ र यो बीचमा हामीले यसको भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ, यसको खोप चाहिँ लगाउनु पर्ने हुन्छ र अहिले नेपाल सरकारले चाहिँ खोप लगाउनको लागि कसरी हामीले खोप लगाउन सकिन्छ र त्यसको लागि हामीले पहिले आवेदन भर्नुपर्ने एउटा मापदण्ड ल्याएको छ र यस अनुसार अब हामीले आफ्नै घरमा बसेर यो अवस्थामा कसरी कोभिड-19 को खोपको लागि भ्याक्सिनको लागि हामीले कसरी आवेदन गर्न सक्छौं र आवेदन कसरी दिने र आवेदन दिनको लागि के चाहिन्छ लगायत तपाईहरुलाई म स्टेप बाइ स्टेप फर्म फिलअप गरेर चाहिँ तपाईहरुलाई देखाउने छु र तपाईहरुले पनि जान्न चाहनुहुन्छ कसरी फर्म फिलअप गर्ने र हामीले कसरी भ्याक्सिन लगाउनको लागि हामीले सुरुमा कसरी फर्म फिलअप गर्नुपर्छ त्यो सम्पूर्ण जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो यस च्यानलमा तपाई पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यसैगरी यस भिडियोलाई धेरै भन्दा धेरै साथीहरुसँग चाहिँ शेयर गरेर उहाँहरुलाई पनि फर्म कसरी फिलअप गर्ने भनेर चाहिँ एउटा सहयोग चाहिँ गरिदिनु होला भन्दै अब ढिला नगरिकन तपाईहरुलाई सम्पूर्ण जानकारी दिनको लागि अब म कम्प्युटरको स्क्रिनमा लगेर तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। अब लागौं कम्प्युटरको स्क्रिनतर्फ। फाइनली म डेस्कटपमा आइसके र डेस्कटपमा आइसकेपछि तपाईहरुले कुनै पनि एउटा ब्राउजरको माध्यमबाट चाहिँ ओपन गर्न सक्नुहुनेछ र मैले यहाँ क्रोम ब्राउजर ओपन गरेर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ www.vaccine.mohp.gov भनेर टाइप गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस खुल्दछ जुन तपाईले देखिराख्नु भएको छ। यस्तो इन्टरफेस खुल्दछ र यस्तो इन्टरफेस खुलिसकेपछि अब हामीले भ्याक्सिन जुन खोपको लागि चाहिँ पहिलो डोज खोपको लागि आफूले चाहिँ स्वैच्छिक आवेदन फारम चाहिँ कसरी भर्न सकिन्छ त्यो चाहिँ यहाँ चाहिँ भनिएको छ र यो फारम किन भर्ने, तपाई कुन केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्न। नम्बर 2 यो स्वैच्छिक व्यक्तिगत आवेदन फारम हो र नम्बर 3 यो फारम हालसम्म खोप नलगाएको 18 वर्ष र सो भन्दा माथिका व्यक्तिहरुबाट भर्न आह्वान गरिएको छ र नम्बर 4 यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका प्रयोग गरिनेछ र नम्बर 5 यो फार्म भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने जनाउँदैन भनेर चाहिँ यसरी भनिएको छ भने चाहिँ माथि चाहिँ कोभिड-19 पहिलो डोज खोपका लागि स्वैच्छिक आवेदन फारम भनेको छ र यो छेउमा चाहिँ के भनेको छ भने कोभिड-19 महामारी विरुद्धको खोप लगाउनको लागि तपाईको आफ्नो विवरण यस फारममा भर्नुहोस् र अरूको विवरण समेत भर्नको लागि आवश्यक भएमा सहयोग गर्नुहोस्। तपाईको पुरा नाम, पुरा ठेगाना, जन्म मिति, पेशा, तपाईलाई कुनै स्वास्थ्य समस्या, शारीरिक अवस्था इत्यादि बारे यस फार्ममा भर्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ र यहाँ चाहिँ फर्म चाहिँ यसरी चाहिँ खुलिसकेको छ र यहाँ माथि देखिएको छ स्वयं आवेदन दर्ता र अन्य व्यक्ति मार्फत आवेदन दर्ता र संस्था मार्फत आवेदन दर्ता भनेर तीनवटा क्याटेगोरी रहेको छ र तपाईहरुले भर्दाखेरि चाहिँ स्वयं आफूले भर्दै हुनुहुन्छ भने चाहिँ स्वयं आवेदन दर्तामा चाहिँ टिक लगाउनु होला, नै भने चाहिँ अन्य व्यक्तिगत मार्फत आवेदन दर्ता गर्दै हुनुहुन्छ भने दोस्रोमा टिक लगाउनु होला र त्यसैगरी संस्था मार्फत आवेदन दर्ता गर्दै हुनुहुन्छ भने चाहिँ नम्बर 3 मा लगाउनु होला र स्वयं आवेदन दर्ता मैले चाहिँ गर्न लागेको हुनाले चाहिँ मैले चाहिँ यहाँ चाहिँ आफ्नो पहिलो नाम मैले चाहिँ आफ्नो बुवाको नाम चाहिँ भर्दै छु। यहाँ चाहिँ मैले बुवाको नाम लेखे र यहाँ बुवाको बिचको नाम छ भने तपाईले बिचको नाम लेख्न सक्नुहुन्छ, छैन भने चाहिँ नलेख्नु होला। र लास्टको नेम पनि लेख्नु होला र दोस्रोमा रहेको छ जात जाति भनेको छ दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, क्षेत्री, अन्य भनेको छ। मैले चाहिँ ब्राह्मण क्षेत्रीमा लगाए र लिङ्ग भनेको लिङ्ग छान्नु पर्ने छ र पुरुष महिला भनेको छ र तपाईले चाहिँ यहाँ आफ्नो जन्म मिति चाहिँ लेख्नु पर्ने हुन्छ र जन्म मिति चाहिँ विक्रम सम्मतमा लेख्नु पर्ने हुन्छ र फर्मेट कसरी लेख्ने भने चाहिँ यहाँ पनि
सिकाएको छ। अगाडि चाहिँ वर्ष अनि महिना अनि त्यसपछि चाहिँ गते भनेको छ र यहाँ म जन्म मिति लेख्दैछु। यति लेखिसकेपछि यहाँ पुरा भएको उमेर वर्षमा भनेर चाहिँ अटोमेटिक यहाँ आउँदछ र हालसालै बसोबास गरिरहेको ठेगाना भनेको छ। यहाँ चाहिँ तपाईँले प्रदेश छान्नुपर्ने हुन्छ। मेरो चाहिँ लुम्बिनी प्रदेश रहेको हुनाले चाहिँ लुम्बिनी प्रदेश छान्दैछु र जिल्ला पनि तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। जिल्ला चाहिँ दाङ रहेको छ र पालिका छान्नुपर्ने हुन्छ र यहाँ राप्ती रहेको छ र वाडा कार्यालय चाहिँ आफै तपाईँले वाडा नम्बर चाहिँ आफै राख्नुपर्ने हुन्छ र टोल पनि यहाँ राख्नुपर्ने हुन्छ। अनि इमेल चाहिँ तपाईँले यहाँ चाहिँ इमेल राख्न सक्नुहुनेछ। म चाहिँ यहाँ इमेल राखिसकेको छु र मोबाइल नम्बर पनि यहाँ राख्न सक्नुहुनेछ। राष्ट्रियता चाहिँ के हो भनेको छ, राष्ट्रियता चाहिँ हाम्रो नेपाल नै हो। यहाँ चाहिँ अलरेडी पहिले नै आएको हुन्छ र जस्ताको त्यस्तै छर्नु होला। र परिचयको प्रकार भनेको छ र यहाँ चाहिँ नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, पासपोर्ट लगायत अन्य रहेका छन् र त्यसमध्ये चाहिँ म यहाँ नागरिकताबाट गर्दैछु र यहाँ नागरिकताको परिचय नम्बर भनेको छ। त्यो नम्बर चाहिँ तपाईँहरूले यहाँ हान्नुपर्ने हुन्छ र नागरिकता नम्बर चाहिँ यहाँ चाहिँ तपाईँले राख्नु होला। म चाहिँ यहाँ राख्न गइरहेको छु। हानिसकेपछि जारी गरिएको कार्यालय भनेको छ। जारी गरिएको कार्यालय चाहिँ कहाँ हो भनेको छ र यो चाहिँ जुन तपाईँको जारी गरिएको ठाउँ जहाँ छ त्यहाँबाट चाहिँ भेट्नु होला। यहाँ चाहिँ र पेसा छान्नुहोस्। पेसा चाहिँ तपाईँले वायुसेना, एजेन्ट सेना सबै भनेको छ र यहाँ किसान, खाद्य र कृषि भने चाहिँ मैले भने र यति भइसकेपछि तपाईँको हालको स्वास्थ्य अवस्थाबारे छान्नुहोस्। आवश्यकता अनुसार एकभन्दा बढी विकल्प छान्न पनि सक्नुहुन्छ भनेर भनिएको छ र नम्बर 1 मा अलि सामान्य स्वास्थ्य अवस्थामा नै म टिक्राउँछु। अहिलेसम्म ठिकै छ र अपाङ्ग छ छैनमा भनेको छ। छ भने 6 मा टिक लाउनु होला, छैन भने छैनमा। अनि म हालसालै बसिरहेको ठेगाना खोप लिन चाहन्छु, म अन्य ठाउँमा खोप लिन चाहन्छु। त्यसमा चाहिँ तपाईँले म हालसालै बसिरहेको ठेगानामा खोप लिन चाहन्छु टिक लाउनु होला र खोप केन्द्र चाहिँ छान्नु होला। र खोप केन्द्र चाहिँ यहाँ देवीकोट भनेको छ, लालमटिया दाङ भनेको छ, सिसनिया दाङ भनेको छ। यहाँ सिसनियामा राख्नु होला र यति राखिसकेपछि यहाँ चाहिँ अब पेश गरिएपछि दर्ता कार्ड वा दर्ता नम्बर, तपाईँको परिचय खुल्ने परिचय पत्र सहित खोप अभियान सञ्चालन भएको बखत खोप केन्द्रमा आउनु हुन अनुरोध छ भनिएको छ र यसमा चाहिँ टिक लगाएर चाहिँ उपयुक्त सबै विवरण ठिक छ भन्ने लगाउनुहोस् भनेको छ। एकचोटि सबै हेर्नु होला र मैले चाहिँ एकदमै सही किसिमले चाहिँ भरेको छु, एकदम राम्रोसँग हेरेर। त्यति भइसकेपछि यहाँ चाहिँ नोट कुनै प्राविधिक समस्या परेमा हाम्रो सपोर्ट सम्पर्क नम्बर 9841208827, त्यसै एनटिसी, एनसेल र अफिस चाहिँ 10 बजेदेखि 5 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ भनेर चाहिँ आफ्नो इमेल नम्बर पनि यहाँ राखिएको छ। र यति गरिसकेपछि तपाईँले पेश गर्नुहोस्मा क्लिक गर्नुहोस् र पेश गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ चाहिँ के तपाईँ यस विवरणहरू बुझाउन चाहनुहुन्छ भनिरहेको छ र यहाँ चाहिँ एकचोटि सबै हेर्नु होला। नाम सबैहरू एकचोटि चेक गर्नु होला। म यहाँ एकचोटि सबै चेक गर्न लागिरहेको छु र यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ तपाईँको केही मिस्टेक छ हैन, तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ एकचोटि चाहिँ तपाईँहरूले यहाँ सम्पादन गर्न पनि सक्नुहुनेछ र एकदम ठिक छ भने यसलाई चाहिँ प्रविष्ट गर्नुहोस् भनिएको छ। त्यसमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँको दर्ता नम्बर चाहिँ यो भनेको छ र यसलाई चाहिँ तपाईँले सुरक्षितसँग चाहिँ राख्नु होला। र यहाँ भनिएको छ तपाईँको दर्ता नम्बर यति रहेको छ, धन्यवाद, तपाईँको व्यक्तिगत विवरण प्राप्त भयो, कृपया आफ्नो दर्ता नम्बर र यो खोप कार्ड सुरक्षित राख्नुहोस्। खोप लगाउनको लागि यो खोप कार्ड अनिवार्य लिएर आउनु होला भनेर भनिएको छ। त्यसमा ओके ओके गर्नुहोस् र ओके गरिसकेपछि यसलाई तपाईँले प्रिन्ट गरेर पनि राख्न सक्नुहुनेछ, नै भने यसलाई चाहिँ डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। र यहाँ चाहिँ भनिएको छ खोप लगाउन इच्छुक व्यक्तिको विवरण भनेर यसरी चाहिँ दिएको छ, वार्नुसार यति भनेको छ र यसलाई तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ प्रिन्टको अप्सन पनि रहेको छ,
यसरी चाहिँ तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुनेछ। यो भएन भने तपाईँले यसलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ राखेर चाहिँ पछि चाहिँ तपाईँहरू खोप लगाउन जाने टाइममा चाहिँ यसलाई चाहिँ लगेर जानुपर्ने हुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई यो भिडियो मन पर्यो र केही यसबाट केही सिक्नुभयो भने हाम्रो यस च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी साथीभाइ इष्टमित्रसँग सेयर गरेर उहाँहरूलाई पनि यसरी फर्म भर्नुहोस् भनेर चाहिँ तपाईँहरूले आफूले सिकाउनु होला। अर्को भिडियोमा छिट्टै भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।